Hello everyone, welcome to our EPH class. This is a class 9. We are learning the first chapter, interrelationship between health, population and environment education. अब योभन्दा अगाडि चाहिँ हामीले हेल्थ एजुकेसनको बारेमा हेल्थको बारेमा पढ्यौँ। त्यसै गरी पपुलेसन भनेको के हो, पपुलेसन एजुकेसन भनेको के हो, त्यसको इम्पोर्टेन्स के हो भन्ने कुरा पढ्यौँ। र योभन्दा अघिल्लो क्लासमा हामीले इन्भाइरोमेन्ट भनेको के हो भनेर इन्भाइरोमेन्ट एजुकेसन भनेको के हो भन्ने कुराहरू पढ्यौँ। अब आज चाहिँ हामी इन्भाइरोमेन्ट एजुकेसनको इम्पोर्टेन्स भनेको त्यसको महत्त्व किन पढ्नुपर्छ त भन्ने कुरा चाहिँ पढ्छौँ है। टपिक नै छ 1.3.3 मा इम्पोर्टेन्स अफ इन्भाइरोमेन्ट एजुकेसन। त्यही दिएको छ ब्लू कलरले, पेज नम्बर 19 हो किताबको। के भनेको छ हेरौँ। मेनी इन्भाइरोमेन्टल एजुकेटर्स बिलिभ द्याट प्रोग्राम्स कभरिङ इन्भाइरोमेन्टल एथिक्स प्रिपेयर स्टुडेन्ट्स टु डिल विथ इन्भाइरोमेन्टल प्रब्लम्स इन द रियल वर्ल्ड। इन्भाइरोमेन्टल एजुकेटर्स भनेको जसले इन्भाइरोमेन्ट पढाउँछन् या जसले इन्भाइरोमेन्टको बारेमा स्टडी गर्छन् र त्यस सम्बन्धी कुराहरूको जुन रिजल्ट छ त्यसलाई पब्लिस गराउँछन्, उनीहरू इन्भाइरोमेन्टल एजुकेटर्सहरू हुन्। उनीहरूले के विश्वास गर्छन् रे भन्दाखेरि इन्भाइरोमेन्टल इथिक्स भनेको नैतिकता है, वातावरणीय नैतिकता भनेको मोरालिटी भनौँ न, मोरालिटी। इन्भाइरोमेन्टल इथिक्स सम्बन्धी जुन प्रोग्राम हुन्छ त्यो प्रोग्रामले चाहिँ विद्यार्थीहरूलाई, तिमीहरू जस्ता विद्यार्थीहरूलाई चाहिँ इन्भाइरोमेन्टल प्रब्लम्स जुन अहिले संसारमा साँच्चीकै घटिरहेका छन्, रियल वर्ल्डमा साँच्चीकै अहिले हामी भोग्नलाई बाध्य छौँ, त्यसबारे चाहिँ इन्भाइरोमेन्टल एजुकेसनले या भनौँ इन्भाइरोमेन्टल इथिक्ससँग रिलेटेड प्रोग्रामले चाहिँ हामीलाई त्यसबारे जानकारी हुनलाई भनौँ जानकारी गराउनलाई चाहिँ मद्दत पुर्याउँछ रे भन्ने मान्यता कसको छ? इन्भाइरोमेन्टल एजुकेटर्सहरूको छ। इन इट्स ब्रोडेस्ट सेन्स इन्भाइरोमेन्टल एजुकेसन इन्क्लुड्स इफोर्ट्स बाई गभर्मेन्ट, इन्ट्रेस्ट ग्रुप्स, युनिभर्सिटिज एन्ड न्युज मिडियाज टु रेज अवेरनेस। यदि बृहत रूपमा हेर्ने हो भने इन्भाइरोमेन्टल एजुकेसनमा चाहिँ सबैले गरेको चाहिँ कामलाई जनाउँछ। गभर्मेन्टले, त्यसै गरी चाहिँ वातावरण सम्बन्धी इन्ट्रेस्ट भएका जुन ग्रुपहरू जस्तै एनजिओ, आइएनजिओहरू छ, उनीहरूले, युनिभर्सिटिजहरूले रिसर्च गरे, अब इन्भाइरोमेन्ट प्रोटेक्सन गर्नलाई विभिन्न प्रकारका डिभाइसेसहरूमा मेहनत गरे, लगानी गरे, या कन्जर्भेसन प्रोग्रामहरू लन्च गरे रे, या न्युज मिडियाले चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी अवेरनेस फैलाउनलाई जे काम गर्छन् त्यो सबै कुराहरू इन्भाइरोमेन्टल एजुकेसन अन्तर्गत नै पर्छ। Each citizen should understand the environmental issues of his or her community, leading to economic development plans, pesticides use, water pollution and air pollution रे। कुनै पनि ठाउँमा बस्ने या कुनै पनि देशका हरेक बासिन्दाले ऊ बसिरहेको ठाउँको इन्भाइरोमेन्टल इस्युजहरूको बारेमा थाहा हुनै पर्छ। त्यो इन्भाइरोमेन्टल इस्युज चाहे त्यस ठाउँमा भएको चाहिँ एकदम विकासले गर्दाखेरि होस्, इकोनोमिक डेभलपमेन्टले गर्दाखेरि होस्, या त्यहाँ पेस्टिसाइड्सहरू भनेको औषधिहरू, नकारात्मक औषधिहरू, किरा मार्ने औषधिहरू भनौँ न, त्यसको प्रयोगले गर्दाखेरि होस्, या वाटर पोल्युसनले गर्दाखेरि होस्, या एयर पोल्युसनले गर्दाखेरि होस्, त्यसले गर्दाखेरि चाहिँ उसको कम्युनिटीमा या ऊ बस्ने सोसाइटीमा कस्तो प्रकारको चाहिँ इन्भाइरोमेन्टल इस्युजहरू आयो त्यो कुरा चाहिँ हरेक सिटिजनले थाहा पाउनै पर्छ। र थाहा पाएमा मात्रै उसले इन्भाइरोमेन्टलाई राम्रो बनाउने कार्य गर्न सक्छ। र त्यो थाहा पाउनलाई मेन रोल कसले खेल्छ? इन्भाइरोमेन्टल एजुकेसनले। यो फर्स्ट प्याराग्राफमा हामीले त्यही कुरा नै बुझ्यौँ। अनि इन्भाइरोमेन्ट प्रोभाइड्स अस फुड, क्लोथ, सेल्टर एन्ड अदर थिङ्स फर आवर सर्भाइभल, ग्रोथ एन्ड डेभलपमेन्ट हो। इन्भाइरोमेन्टले हामीलाई खाना दिन्छ, हामीलाई लुगा दिन्छ, हामीलाई बस्न वासस्थान दिन्छ, र हाम्रो सर्भाइभलमा अरू जे कुराहरू चाहिन्छ, हामी बाँच्नलाई
हामीलाई जे कुराहरू चाहिन्छ त्यो सबै हामीलाई इन्भाइरोमेन्टले दिन्छ। हाम्रो बाँच्नलाई मात्रै होइन, हाम्रो वृद्धि र विकासको लागि पनि के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टले ती कुराहरू हामीलाई दिइरहेको हुन्छ। हामीलाई दिन्छ नै, हामीलाई खाना चाहियो, पानी चाहियो, बस्नलाई वासस्थान चाहियो, लुगा चाहियो, हामीलाई अरू कुराहरू जति चाहिन्छ हाम्रो विकासको लागि, हाम्रो वृद्धिको लागि, हाम्रो बचाइको लागि, बाँच्नको लागि सबै कुरा इन्भाइरोमेन्टले नै पुर्याउँछ। इफ द इन्भाइरोमेन्ट इज पोल्युटेड देन आवर लाइफ विल बी फुल्ली ड्यामेज हो। यदि हाम्रो इन्भाइरोमेन्ट पोल्युटेड भयो भने हाम्रो लाइफ चाहिँ पुरा ड्यामेज भइदिन्छ रे। इन्भाइरोमेन्टल एजुकेसन हेज ग्रेट इम्पोर्टेन्स इन आवर डे टु डे लाइफ हो। अहिलेको हाम्रो डे टु डे लाइफ भन्नेको वर्ड दैनिक जीवनमा भनेको क्या अहिले हामी जुन बाँचिरहेछौँ नि, अब अहिले हेर कोरोनाको सन्तास छ, हामी घरमै बस्न बाध्य छौँ, स्कुल लागेको छैन, तिमीहरूले अब जुन हिसाबले पढ्नु पर्थ्यो त्यसरी पढ्न पाइरहेको छैनौ। यो जुन अहिले भनेको डे टु डे लाइफ भयो क्या, यो बेलाको अवस्था पनि एक प्रकारको इन्भाइरोमेन्टल पोल्युसन जस्तै हो भनौँ न, हेल्थसँग रिलेटेड ठुलो चुनौती नै हो। अब सायद कतै न कतै यो हामीले नै सिर्जित गरेको पनि कुरा आउँछ। र त्यस कुराहरूबारे चाहिँ जानकारी दिने काम चाहिँ कसले दिन्छ? इन्भाइरोमेन्टल एजुकेसनले दिन्छ। त्यही भएर अहिलेको संसारमा या भनौँ अहिलेका परिप्रेक्ष्यमा त यो धेरै नै महत्त्वपूर्ण, एकदमै इम्पोर्टेन्ट रोल चाहिँ यसको भइसकेको छ। द इम्पोर्टेन्स अफ इन्भाइरोमेन्टल एजुकेसन क्यान बी समराइज इन द फलोइङ पोइन्ट्स। अब इन्भाइरोमेन्टल एजुकेसनको इम्पोर्टेन्सहरू के हुन् त भन्ने कुरा चाहिँ अब केही पोइन्ट्सहरू दिएको छ, त्यसबाट हामी बुझ्न सक्छौँ। अब पहिलो पोइन्ट छ हेरौँ, इन्भाइरोमेन्टल एजुकेसन गिभ्स अस प्र्याक्टिकल नलेज अबाउट भेरियस आस्पेक्ट्स अफ इन्भाइरोमेन्ट एन्ड देयर इन्टरडिपेन्डेन्स हो। इन्भाइरोमेन्टल एजुकेसन जस्तै ल इमेजिन गर, इन्भाइरोमेन्टको बारेमा तिमीहरूले कसरी थाहा पायौ त? यही इन्भाइरोमेन्ट किताब पढेर नि। इन्भाइरोमेन्ट किताब के हो? इन्भाइरोमेन्टल एजुकेसनको एउटा प्रकार हो। अब इन्भाइरोमेन्ट केले बन्छ तिमीहरूले कसरी थाहा पायौ त? इन्भाइरोमेन्ट केले बन्छ? फिजिकल आस्पेक्ट, बायोलोजिकल आस्पेक्ट, सोसियो कल्चरल आस्पेक्ट, इकोनोमिक आस्पेक्टहरूले बन्छ भन्ने कुराहरू तिमीहरूलाई जानकारी कसले दियो त? इन्भाइरोमेन्टल एजुकेसनले चाहिँ दियो। र तिनीहरू एकअर्कासँग कसरी निर्भर हुन्छ, त्यसलाई कुन कुन कुराले अफेक्ट पार्छ, तिनीहरू एउटा भएन भने अरूमा के असर पर्छ भन्ने खालका नलेजहरू या भनौँ त्यस सम्बन्धी प्र्याक्टिकल नलेजहरू चाहिँ तिमीहरूले कहाँबाट पाउँछौ भन्दा इन्भाइरोमेन्टल एजुकेसनबाटै पाउँछौ। सेकेन्डमा हेर, इट क्रिएट्स अवेरनेस इन द पिपुल फर द प्रिजर्भेसन अफ इन्भाइरोमेन्ट हो। तिमीहरूले यही किताब पढेर न थाहा पाएको हो नि। स्कुल लाइफदेखि सानैदेखि तिमीहरूले पढ्यौ कि हामीले इन्भाइरोमेन्ट कन्जर्भ गर्नुपर्छ, हामी इन्भाइरोमेन्टमा बसिरहौँ, हामीले इन्भाइरोमेन्टबाटै कुनै कुराहरू पाएको हुन्छौँ। यदि इन्भाइरोमेन्ट हेल्दी भयो भने हामीले हेल्दी कुराहरू पाउन सक्छौँ, हामी हेल्दी हुन्छौँ, हाम्रो एक्जिस्टेन्स राम्रो हुन्छ, हाम्रो फ्युचर जेनेरेसन पनि राम्रो हुन्छ। तर हामीले चाहिँ इन्भाइरोमेन्टलाई राम्ररी प्रयोग गरेनौँ भने इन्भाइरोमेन्ट पोल्युटेड हुन्छ। इन्भाइरोमेन्ट पोल्युटेड भयो भने त्यसले हामीलाई अफेक्ट गर्छ, हामीलाई मात्रै अफेक्ट गर्दैन, हाम्रो फ्युचर जेनेरेसनहरूलाई पनि अफेक्ट गर्छ। यी कुराहरू तिमीहरूलाई कसले सिकायो भन? त्यो कुराहरू कहाँबाट बुझ्यौ? इन्भाइरोमेन्टल एजुकेसनबाट। It creates awareness about environmental pollution and health hazards and also motivates us to take the initiative to solve such problems through our own efforts हो। र इपिएच किताब अरू किताबहरूभन्दा फरक तिमीहरूले पायो होला। किनकि यस किताबमा हामी इन्भाइरोमेन्टका प्रब्लम्सहरू पढ्छौँ। जस्तै कि हामीले के पढ्यौँ? इन्भाइरोमेन्टल पोल्युसनको बारेमा पढ्यौँ, हेल्थ हजार्डको बारेमा पढ्यौँ। त्यति मात्रै पढ्दैनौँ हेर, हामीले कज पढ्छौँ है, कज पढेपछि त्यसको इफेक्ट पढ्छौँ र त्यसको प्रिभेन्सन या त्यसलाई चाहिँ हटाउने उपायहरू पनि पढ्छौँ। तिनटै कुराहरू चाहिँ पढ्छौँ। इन्भाइरोमेन्टल एजुकेसनले पनि पहिला हामीलाई इन्फर्म गरिदिन्छ, हामीलाई अवेर बनाइदिन्छ पोल्युसन्सहरूको बारेमा, हेल्थ हजार्डहरूको बारेमा, र हामीलाई चाहिँ आइडियाजहरू दिन्छ, हामीलाई वेजहरू दिन्छ कसरी त्यो प्रब्लम्सहरूलाई सल्भ गर्दै इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्दै हामीले हेल्दी लाइफ बाँच्न सक्छौँ भन्ने कुरा पनि कसले सिकाउँछ? इन्भाइरोमेन्टल एजुकेसनले। इट टिचेज अस अबाउट हाउ टु युज द इन्भाइरोमेन्टल रिसोर्सेस वाइजली हो। हामीले इन्भाइरोमेन्टल रिसोर्सेस वाइजली कसरी प्रयोग गर्ने, एकदम ध्यान दिएर थोरै मात्रामा। जस्तै पानी चाहिँ तिमीहरूले पढ्यौ सानोमा भन्दाखेरि धारा चाहिने बेलामा मात्रै खोल्ने, सेभ वाटर भनौँ। अब त्यसै सेभ इलेक्ट्रिसिटी भनेर तिमीहरूले पढेको छ, युज सिएफएल बल्ब।
भनेर पढ्यौ तिमीहरूले, जथाभावी पोल्युट नगर्ने भन्ने कुराहरू पढ्यौ। अनि जथाभावी फोहोरहरू नफाल्ने, एउटा डस्टबिनमा मात्रै फाल्ने, फोहोरहरू पनि दुई खालको बनाउने, अनि डिग्रेडेबल फोहोरहरूलाई चाहिँ कम्पोस्ट म्यान्युरहरू बनाउने, त्यो कुराहरू कहाँबाट पढ्यौ? यही इन्भाइरोमेन्टल एजुकेसनकैबाट तिमीहरूले पढ्यौ। भनेको यो चाहिँ नेचुरल रिसोर्सेसलाई वाइजली प्रयोग गर्न सिकाउँछ, त्यो सिकाएको हो इन्भाइरोमेन्टल एजुकेसनले। It emphasizes the preservation of the existence of flora and fauna found in the surrounding nature. हेर, फ्लोरा एन्ड फाउना भनेको, फ्लोरा भनेको प्लान्ट्स हुन्छ, फाउना भनेको एनिमल्स हुन्छ। हामी इन्भाइरोमेन्टमा बस्छौँ, इन्भाइरोमेन्टमा हामी मात्रै बस्दैनौँ नि, हाम्रो छेउछाउमा विभिन्न प्लान्ट्सहरू छ, विभिन्न एनिमल्सहरू छ, हाम्रै छेउछाउमा छ, जङ्गलमा बस्छन्। ती सब प्लान्ट्स र एनिमल्सहरूलाई चाहिँ बचाउनु पर्ने कुरामा कसले फोकस गर्छ? यही इन्भाइरोमेन्टल एजुकेसनले। It also encourages us to preserve and promote our cultural heritage, religious sites and archaeological places. यो सबै कल्चरल हेरिटेज भनेको हाम्रो कल्चरसँग रिलेटेड, जस्तै हाम्रो मन्दिरहरू है, हाम्रो जात्राहरू, रिलिजियस साइट्सहरू भनेको विभिन्न मन्दिर, मस्जिद, चर्च, गुम्बाहरू, त्यसै गरी आर्कियोलोजिकल प्लेसेसहरू भनेको जस्तै गौतम बुद्धको जन्मस्थल लुम्बिनी, अब जनक या सीताको जन्मस्थल चाहिँ जनकपुर, त्यस्तो आर्कियोलोजिकल प्लेसेसहरूलाई पनि, यस्ता कल्चरल हेरिटेज, रिलिजियस साइट्स, आर्कियोलोजिक प्लेसेसहरूलाई पनि के गर्नुपर्छ र प्रिजर्भ गर्नुपर्छ। र त्यस्तो कुराहरूलाई प्रमोट गर्नलाई पनि हामीलाई कसले इन्करेज गर्छ भन्दाखेरि इन्भाइरोमेन्टल एजुकेसनले। अब तिमीहरूको दिमागमा एउटा क्वेसन आयो होला, अब कल्चरल हेरिटेज, रिलिजियस साइट्स, आर्कियोलोजिकल प्लेसेसहरू प्रिजर्भ र प्रमोट गरेर हामीलाई के फाइदा हुन्छ? इन्भाइरोमेन्ट कसरी कन्जर्भ हुन्छ भन्दा हामीले पास्टबाट सिक्ने हो है, र हाम्रा जुन कल्चर कस्टम्सहरू हुन् ती रुल्स एन्ड रेगुलेसन्स हुन् क्या, जसले हाम्रो सोसाइटीलाई बाँध्छ। र ती रुल्स एन्ड रेगुलेसन्सहरू हाम्रा एन्सेस्टर्सहरूले त्यत्तिकै बनाएका होइन। भलै कुनै कुनै कल्चर र कस्टम्सहरू नकारात्मक पनि छन्, तर समयअनुसार यिनीहरू नकारात्मक हुँदै गए र हुन त अहिले ती अमानवीय पनि देखिन्छन्, तर कति हाम्रा कल्चर कस्टम र ट्रेडिसन्सहरू धेरै राम्रा छन्। जस्तै अहिले हामी पनि जीव जन्तुहरूलाई पूजा गर्छौँ, नागपञ्चमी भर्खर गयो है, तिमीहरूले नागको पूजा गर्छौ है। त्यसै गरी चाहिँ अब दसैँमा या भनौँ दसैँमा हामी विभिन्न पीठहरूमा जान्छौँ है, अनि त्यसै गरी विभिन्न जीव जन्तुहरूको त्यहाँ पूजा गरिन्छ, या भनौँ तिहारमा हामी कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ। अनि त्यसै गरी चाहिँ विभिन्न हाम्रो जात्रा पर्वहरूमा हामी विभिन्न प्रकारका जीव जन्तुहरू, बोट बिरुवाहरूको पूजा गरिरहन्छौँ, तुलसीको हामी पूजा गर्छौँ, बाँसको पूजा गर्छौँ भनौँ, या फुलहरू हाम्रो त्यत्तिकै रिलिजियस इम्पोर्टेन्सहरू हाम्रो कल्चरमा इम्पोर्टेन्ट छ। त यी कुराहरूबाट हाम्रो इन्भाइरोमेन्टसँग हामी डाइरेक्टली वा इन्डाइरेक्टली हाम्रो लिङ्क चाहिँ यसले बढाइदिन्छ क्या, हाम्रो सम्बन्ध हाम्रो इन्भाइरोमेन्टसँग बढाइदिन्छ। त्यो बढाएपछि हामी आफै स्वतः स्फूर्त रूपमा इन्भाइरोमेन्ट प्रोटेक्ट गर्नलाई, प्रिजर्भ गर्नलाई लागि पर्छौँ। यही उद्देश्यको साथ चाहिँ इन्भाइरोमेन्टल एजुकेसनले चाहिँ कल्चरल हेरिटेजलाई, रिलिजियस साइट्सलाई, आर्कियोलोजिकल प्लेसेसहरूलाई चाहिँ प्रिजर्भ गर्नलाई, प्रमोट गर्नलाई इन्करेज गरिरहन्छ। इट लेट्स अस नो अबाउट द एभाइबिलिटी अफ बायोडाइभर्सिटी एन्ड एक्जिस्टेन्स भनेको छ। अब हामी यहाँ बसिरहेछौँ कि हामी बसेको ठाउँमा किरा फटेङ्ग्रा जनावर प्लान्ट सबको बारेमा थाहा हुन्छ त? हुँदैन नि। हाम्रो कस्तो एक्टिभिटिजहरूले उनीहरूलाई कस्तो अफेक्ट गर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ? हुँदैन नि। हाम्रो एक्जिस्टेन्सले उनीहरूको एक्जिस्टेन्सलाई असर परिरहेछ कि छैन भन्ने कुराहरू हामीलाई त्यत्तिकै दैनिक जीवनमा थाहा हुन्छ? हुँदैन। त्यसको लागि त विभिन्न साइन्टिस्टहरूले, रिसर्चरहरूले रिसर्च गरेर कुराहरू निकाल्छ। त्यसलाई हाम्रो इन्भाइरोमेन्टसँग रिलेटेड गरेर चाहिँ हाम्रो माझ प्रस्तुत गर्ने चाहिँ को हुन्छ भन्दा इन्भाइरोमेन्टल एजुकेसन। त्यही भएर यसले हाम्रो छेउछाउमा एभाइलेबिलिटी भएका बायोडाइभर्सिटीहरूको बारेमा हामीलाई इन्फर्मेसन दिन्छ, र तिनीहरूको एक्जिस्टेन्स भन्दा पनि तिनीहरूको अवस्था कस्तो छ त्यसको बारेमा पनि हामीलाई आइडिया दिन्छ। इट इन्करेजेज अस टु इनिसिएट इन्भाइरोमेन्ट
इन्भाइरोमेन्टल फ्रेन्डली एक्टिभिटिज बाई फलोइङ द प्रिन्सिपल्स अफ सस्टेनेबल डेभलपमेन्ट हो। तिमीहरूले सस्टेनेबल डेभलपमेन्टको बारेमा कहाँ पढ्यौ? इपिएचमा होइन। सस्टेनेबल डेभलपमेन्ट भने के त भन्दा त्यस्तो डेभलपमेन्ट जुन डेभलपमेन्ट चाहिँ लङ टर्मलाई सोचेर चाहिँ प्लान्सहरू बनाएर एक्सन लिएको हुन्छ, जसले नेचरल रिसोर्सेसलाई डिस्ट्रोय गर्दैन, लङ टर्मसम्म बेनिफिट भइरहन्छ, त्यस्तो खालको डेभलपमेन्टलाई सस्टेनेबल डेभलपमेन्ट भन्छ। र त्यो सस्टेनेबल डेभलपमेन्टमा फलो गरेर इन्भाइरोमेन्टल फ्रेन्डली एक्टिभिटिजहरू गराउन कसले सिकाउँछ भन्दा इन्भाइरोमेन्टल एजुकेसनले। It teaches us rational use and collection of forest resources like firewood, fodder, herbal plants, grass, forest fruits, etc. हो। यसले चाहिँ फायरवुडको प्रयोग, फोडरको प्रयोग, फोडर भनेको चाहिँ गाई बस्तुहरूलाई चाहिँ खुवाउने पात पतिङ्गरहरू झारहरूलाई भन्छ फोडर। त्यसै गरी हर्बल प्लान्ट्सहरू, ग्रासहरू, फरेस्ट फ्रुट्सहरूको चाहिँ कसरी राम्रो प्रयोग गर्ने, तिनीहरूलाई कसरी कलेक्ट गर्ने भन्ने खालका कुराहरू पनि कसले सिकाउँछ? तिमीहरूले सामुदायिक वनको बारेमा पढेको होला। वनको चाहिँ सर्टेन एरिया चाहिँ के गरिन्छ, एउटा गाउँ, एउटा समुदाय, कम्युनिटीलाई जिम्मा लगाइन्छ, जसलाई कम्युनिटी फरेस्ट भन्छ। अनि उनीहरूले नै त्यसको के गर्छन् भन्दाखेरि उपभोग पनि गर्छन् र त्यसको संरक्षण पनि गर्छन्। यसरी नै यो आइडियाजहरू निकाल्ने कहाँबाट आएको भन्दा इन्भाइरोमेन्टल एजुकेसनकै थ्रुबाट आएको हो। It encourages us to integrate the efforts of environment conservation to the mainstream of development activities. यसले चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसनलाई चाहिँ इन्टिग्रेट गरिदिन्छ अरे डेभलपमेन्टल एक्टिभिटिजहरूसँग। जस्तै कुनै डेभलपमेन्टका प्लान्सहरू बन्यो, पोलिसिजहरू निस्कियो, कतै हाइड्रो पावर बन्यो रे, कतै एयरपोर्ट बन्न लाग्यो रे भने त्यसका इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरू के छन्, त्यसले कुन कुन कुराहरूलाई असर पार्छ, इन्भाइरोमेन्टलाई अफेक्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नलाई कसले फोर्स गर्छ, इन्फोर्स गरिदिन्छ भन्दा पोलिसिजहरूमा इन्भाइरोमेन्टल प्रोटेक्सनका कुराहरू ल्याउनै पर्छ भन्ने कुरामा इन्करेजमेन्ट कसले प्रोभाइड गर्छ? इन्भाइरोमेन्टल एजुकेसनले। यिनै भए इन्भाइरोमेन्टल एजुकेसनका इम्पोर्टेन्सहरू, यी 10 वटा इम्पोर्टेन्सहरू धेरै नै इम्पोर्टेन्ट छ। नेक्स्ट टपिक चाहिँ इन्टरडिपेन्डेन्स एमङ हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। आजलाई यति, थ्याङ्क यू।